Elif, no longer here, brother. For him, ke? Then we mati. Huh? Why did you? I just saw you. Saw you. The coaster, no line, ke? Please. On. Why not? I just know tomorrow some bully, but this tomorrow the bully dealer tomorrow will tell me. Tell me. Why not? Why not? Mati line, shock dealer. Happy birthday, Sailung. Today, you're not even. Team, team, pedal, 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 pedal. 33, 34, 35, 36. Hello, Sathir. Hey, how are you? I'm Nishi Jayam. I'm so sorry, Alex. Can I love under the? I'm sorry. Roy, attack was you. I'm here to cut the buzz on the heavy. Egg barra boy, and yeah, Ilam, you attack a lot of sunlight. I assume I walk up through enough. And he say, oh, I'm a bottom of the dungeon. Our bottom of the dignity of the view. Kita Sathir covers up than a Sanjay Nunjalai, a Mopani Sanjayu, Peri Peni Mort of Kosamu, Noya Video Raisekuchu. This is me in Nepamoto, straight out of Budanil Kanta, raw Utari Big Rocks, and Roy, let's have me tackle rather the key master or the key and salary. Salagari, I pick you. Salagari, but as I'm Sailung Jarism, rather ignite Kulagi, Sailung Gaira, Bully for Consum. Raw as Elixir Mosu, I, Elixir Mo, Elixir Bandi Gamanamai. And this was the Bata Costa Sotava, Lemo inform Gordon and Suena. Monsoon seasons are Pani Pani Sambama Unjoina. But Akas, the Kuligas, Pani Napora Sockbar. Raw bully, Sailung put the hairy beauty, it's the Baba Oski, eh? Wow, Panda, Sumeserios. Bathroom is done, brother. Is there? This pocket piece, man. Get it here, yo. Allah, Allah, Allah. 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 Can you hide there? You? Brilliant. Law. Yeah, budget. 2:45 by Ravahami. Afno. Destination Tira, Ogi Borda is on Satyaru. Abahami top the abundance about the cost of. When I've been out of there, I have seen the good end of the last 10 years. Not the only matter. Are the FP very good, sir? Madale, my love. Woo! 83, 84, 85, 86. Woo! Hey, ma! 88, Daniel. Yes. Maza, hey, buddy, hey, customer, go. Here is the battle. I'm going to pull over the stage again. Lava. This is the guard room. How are you? Nepal is good. अब आवले ले आने ऐसा लायेगा मुझे। कौन सी गेम तो समझ चलाने आये तुमने? मैं तो पूरी चलाने नहीं सकता। कौन? चलाने सकना बोले तो टाइम आपने बोले बंद कर आये। वाइ अब जाने स्टेस्ट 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 स्टेस्ट
अलि अगाडिसम्म हेरौँ न. अब त अब 50 किलोमिटर अब 20 किलोमिटर कुदौँ न. 20 किलोमिटरमा त अफ रोड हो. ए हो तिमी ल 10 किलोमिटर कुदाउँछ भाइ. 10 किलोमिटर कुदाउँछ तिमी चलाउ नि त. ल ल ल ओके बस. ल यहाँबाट सिधै जाऊ भने त कहाँ पुग्ला. यहाँ सिधै तलतिर पुग्दैन क्या. कस्तो होला त एक्सपिरियन्स. क्या होइन पहिलो गएकोमा पुरै खसिया छ. गाडी जाने बाटो बनाएको रहेछ फेरि पहिरो गएको क्या. हट कस्तो पहिरो गएको थियो माया उडेको. अस्ति बाटो बन्द भएको नि होला है. हेर्नु कस्तो पाहाड खस्यो अनि पाहाडै आधी खस्यो अनि. ल है वाटर क्रसिङ भनेर त के क्रसिङ हो यो. यो हिलो हिलो क्रसिङ र आयो यहाँ वाटर क्रसिङ. ओ भाइ कता कता जान्छ बाइक त. र ल साथीहरू है अहिले चाहिँ हामी ठ्याक्कलाई डम्फू यो के हो यो डम्फू पार्क जस्तोमा आइपुग्यौँ. र अब चाहिँ राइडर चेन्ज चक्कलाई हाम्रो एलेक्सले चलाउँदैछ बाइक होइन. अब हामी नेपाल ठोक आइपुग्न आइपुग्न लाग्यो होइन. त्यही अब मौसम अहिलेसम्म पानी परेको छैन. पानी नपर्छ होप होइन. पर्दैन हेर न पानी नपर्ने सम्भावना छ. अब हामी एकदमै उज्यालोमै पुगेर रुम सुम लिएर चिलमा बस्नु पर्छ आज. अनि भोलि ल जम जम साथी जम जम गुरुजी जम जम गुरुजी जम जम सेफ चलाउनु होला ड्राइभरजी. मलाई डर लाग्छ पछाडि बच्चा आया धन्य फुट्यो यार. गाइज र अहिले चाहिँ हामी यहाँ बुलकोटतिर आइपुग्यो है साथीहरू. र बुलकोटतिर आइपुगेपछि ठ्याक्क चार्जिङ स्पटदेखि हामी यता लेफ्ट लिएर आएर आयौँ. र यता दामी चौरी छ होइन. र अब हाम्रो यहाँ हेलिकप्टर उड्नु तयारीमा छ. र इलेक्ट्रिक पाइलट आज हामीले के गरेर मान्छेहरूले के गर्यो भन्दै त बस 10 किलोमिटरको बाटोलाई 5 घन्टा लाग्छ भनेर उहाँहरूले हामीले अन्डर एस्टिमेट गर्यो. 9 मिनट पनि लागेन. हामीलाई चाहिँ मान्छेले अत्तै छ क्या. बाइक देखेर यो एसपी देखेर हो कि के हो कि है. अहिले 5 घन्टा भन्दै छ घरि के भन्दै छ 10 मिनटको बाटोलाई. सही हो. अब यहाँ सक्नुहुन्छ साथीहरू मौसम यस्तो बहल भएको छ कि यहाँ पुरै कुहिरो लगाएर केही पनि देखेको छैन अहिले. तर म तिमीलाई देखिरहेको छु है. तर म तिमीलाई देखिरहेको छु. मैले तिमीलाई देखिरहेको छु. हा गाइज बाई बाई. ए गाडो रोग्ने जम जम यस्तो कालो गाडो थियो यार. हल्लियो होइन क्या. कहाँ हल्यो म. यो त ढाड चाड सबै सड्केर मलाई मलाई यो बाटो देखेर. ल साथीहरू है अब चाहिँ म पछाडि बस्न सकिनँ. मेरो गाड फाटि फाटिसक्यो. अब चलाउने हो मजाले चलाउने हो. ए
तिमीलाई थाहा हुन्छ पछाडि बस्दा कस्तो गाह्रो हुन्छ अब तिमीले फिल गर्छौ अब त्यो गाल्पासम्म त बाटो ठिक थियो होइन त्यहाँदेखि त्यो ढुङ्गा बिछाएको बाटो त खत्तम छ साथीहरू है ए ल गइहालौँ ठ्याक्कै कति बज्यो भन्दाखेरि अहिले चाहिँ बज्यो 6:30 ठ्याक्कै भयो र अहिलेसम्म हामी 150 किलोमिटर कुदिसक्यौँ बिहान घरदेखि होइन र अहिलेसम्म हामीले मान्छेहरू भेटेकै छैन आज त कोही पनि आएन होला कोही पनि आएन सब गइसकेको छ त्यो पनि हुनसक्छ र अफरोड देख्न सक्नुहुन्छ साथीहरू अब अफरोड किङ म आएको आएको हुँदा भने सोलो होइन फास्ट हो अब कहाँ सोलो कुदाएर हुन्छ यस्तो बाटोमा उड्यो पेट्रोल कन्टेन्ट गोब्रोको सिसै फुट्यो कहाँ है उड्याएन होला ड्याममै पसेर यार उसो उसो कहाँ उडाइदिएको त नि उड्याएन क्या कसरी उड्यो ऊ भयो क्या भन्दै थियो झन् ऊ यहाँनिर ऊ भएछ ठिक छ कहिले कहीँ हुन्छ यस्तो राइडमा आएछ यस्तो बाटोमा नआइकन नलुइकन त मजा आएन नि त राइडको कहाँ मजा आउनुमा भन्दै त्यहाँ हेर न म कहाँ पुगेँ ऊ पुगेँ ऊ त्यहाँ ढुङ्गानिर हात ड्याम मात्रै ढुङ्गामा अड्किएको ठिक छ नि के भाइ नि तिमीलाई मलाई त केही भाइ भयो तिमीलाई चाहिँ भन तिमी चाहिँ पल्टी थियो गरिदिन्छ म त बाइक छोडिदिन्छु भने तिमीलाई थाहा छ कहाँ बाइक छोडिदियो त नि अनि म त बाइक छोडिदिनु नि त गरेर बिस्तार सेफ ठाउँमा गएर बस्ने हो ढकालाई कहाँ म त तिमीले ध्याबाट त अब यता फाल्यो भन्दाको के कता ढुङ्गामा खुट्टा ठक्कै नि अफर अफ ल साथीहरू नलडिकन अहिले पनि सोच्थ्यो तर लडियो बाटो पनि कस्तो छ अरे नि त अफरमा उसिदियो उकालो अनि त्यहाँ आएर चाहिँ होइन के भयो भन्दाखेरि उइली भइदियो क्या उइली भइदिएर क्या त्यसो त्यसपछि रोक्ने के गर्ने भयो क्या कन्फ्युज भयो मलाई बिस्तारै भयो झन् बटार दिएको त ल्याम्पै भाइ त्यस्तो माथि क्या सिधा म चाहिँ हामीलाई पनि बस म त झन् त्यो ढुङ्गामा पुगेको अलि माथि अब बाटो खत्तम छ है फेरि होइन मै चलाउँछु किन डरा गए तिमी केही भएन यो मेरो एसपी साइन पो हो त कहाँ त्यसै हुन्छ भने केही भएन ल यसो माथि गयो क्या त्यो तल फर्स्टमा अलिकति उइली भयो सेकेन्डमा त डर लाग्यो यार अब कता है यता हेट हेट डर लाग्यो यार मलाई त आउ छिटो
बस बस छिटो डर लाग्यो मलाई यार जान्छ र छैन है बाटो छैन बाटो एलेक्स यता आऊ त छ बस बस छिटो रिक्स नलिउँ यार यो लास्ट यार पानी पऱ्यो भने भोलि खस्छ त सबै कति हो अरू छैन होला यो चलाउ चलाउ छिटो आउँछ डर एडभेन्चर हो क्या ठीक है यार हाँ मैं तो इस पच्चीस से त्यों ना डिफिकल्ट बाटा आया क्या साथी हो रहे ना इत्रो बाटा से हो लेस लाइट पूरे काको और इस पच्ची रुक ले पिन ब्लॉक करा रही से पहला इन तले काटे रहा से मैंने चले केरे बैग लाइनिस सब ने बाटो बना गए था अनि पानी पिन पर जाते हैं ना अनि की दिया थे ना अगाड़ी अगाड़ी पूरा कालो सा है अनि त्यो हेडलाइटले अलिकति मात्रै देखिरहेको छ बाइकको हेडलाइटले अलिकति अगाडिको मात्रै देखिरहेको छ अनि त्यसपछि म त के गर्ने ला डरा मन डराइसकेको छु क्या म गिभअप गरिसकेँ होइन अनि एलेक्सले पुस गऱ्यो होइन लानुपर्छ तिन चार किलोमिटर मात्रै बाँकी छ लानुपर्छ भनेर उसले भन्यो मैले पनि हुन्छ भनेर ठ्याक्क लाएर सानो लिक थियो त्यो लिकमा हालेँ पछाडिको ढुङ्गा स्लिप भएर पाङ्रा पछाडिको झऱ्यो छ त्यसपछि मेरो मुटु झऱ्यो भनौँ न होइन बाइकको पाङ्रा पनि झर्नु मेरो मुटु पनि झऱ्यो अनि होइन म जाँदिनँ यार म जाँदिनँ बरु तलै बसौँ तल बसेर अनि हामी भोलि बिहान अलिक चाँडै उठेर बरु हिँडेरै जाउँ भन्ने सोचेँ मैले उसलाई भनेँ अनि त्यसपछि होइन होइन जानुपर्छ कहिले जाने हो भनेर उसले पुस गऱ्यो अनि होइन म चलाउँदिनँ तिमीले चलाउ भनेर मैले उसलाई भनेँ अनि उसले ओर्लेँ म अनि उसले ठ्याक्क लाएर बाइक उचालेर माथि लिङ्कमा ल्यायो अनि हामीले डोराएर माथि ल्यायौँ है सबसे च्यालेन्जिङ पार्ट चाहिँ मलाई त्यो लाग्यो अनि गाल्पासम्म चाहिँ बाटो एकदम चुम्बा छ होइन मजाले आइपुग्नुहुन्छ त्यसपछि चाहिँ 8-9 किलोमिटर चाहिँ ढुङ्गा बिछाएको रोड छ अनि अलिक भर्खर अब ढुङ्गा ओछ्याएको भएर भर्खर भर्खर बनाएको बाटो भएर चाहिँ ल्यान्डस्लाइड हुनसक्ने सम्भावना हुन्छ कि त्यहाँ चाहिँ त्यहाँ चाहिँ अलिक केयरफुल भएर हिँड्नु पर्ने हुन्छ होइन त्यसपछि हामी 45 मिनटमा हामी माथि पुगिहाल्यौँ ल यहाँ सन्तोष सर पुरै केही देखेको छैन के गर्नु रुको रुको म फ्ल्यास लाइट बाल्छु यस्तो हुँदैनमा अनि पुरा हुस्सु लाग्यो डेन्जर हो है हालत खराब हालत खराब छ हुस्सु लागेर डेन्जर हो है लास्ट डराउने मान्छे रहेछ यार बाबा हामी चाहिँ यहाँ त्यो सैलुङ च्याङमा होमस्टेमा बस्दैछौँ टक्क लगाएर जाँदैछ अब ट्याक्क लगाएर अब यहाँ घर अगाडि नै राखिन्छ सेफ पारामा अब खानासाना खान लागिन्छ
अब आजको त अब अरु के कुरा गर्नु अब एस्तै हो अब भिड खिचिन्छ र अहिले एकछिनमा ल अब एकछिनमा खाना साना खाएको अब खाना सानामा के आउँदो रहेछ होइन यसो देखाइहाल्छौँ भित्र के कस्तो छ टक्कलाएर देखाउँछौँ अब वाइफाई साइफाई छैन होला के अरे चट्टा लगाएर अब त्यही हो अब सामानहरू ट्रान्सफर गर्ने ए भिडियो ट्रान्सफर गर्ने यताउता अनि सुत्दिहाल्ने हो भोलि बिहान चाँडै उठेर अब टक्क सैलुङ जानु छ यसो वेदर बवाल भएको छ आज आज चाहिँ पानी परेको थिएन अरे बिहान गएको अब भोलि बिहान पानी नपरोस् अहिले चाहिँ हल्का हल्का छिटा मात्रै हान्दा छ त्यो हुस्सुसँग बवाल एक्सपिरियन्स अति नै अफरोड आमा अति बवाल हट खैर केही छैन ल हाम्रो रुम चाहिँ यो हो चट्टा लगाएर हाउ वाज द एक्सपिरियन्स फक्ड अप लाइफ र फक्ड अप मजुन राइड अब हिँड्दिनँ म मलाई पुग्यो एडभेन्चर नि उपर भने उजालोमा भएको दामी हुन्थ्यो क्या हामी अलिक ढिलो भएर हो कि तर ठिकै छ अब चट्टा अब यसो फ्रेस फ्रेस हुन्छ म नि त्यसपछि अब हामी खाना खान जान्छौँ पानी नपरेर चाहिँ हामीलाई डर साथ दियो पानीले बाइकले नै डर साथ दिएको हो एक दुई ठाउँमा त अलिक नतल्ला नतल्ला जस्तो गरेको छ त्यही पनि तान्यो जोस् छ रमाइलो भयो होइन हाम्रो खाना रेडी भइसकेको छ यो छ हाम्रो एकदम लोकल खाना अन्डा भात भात This is alu, my favorite alu. Hi, alu. Dal. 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 Oh, dime version. Dime version. Alu. Hakka piro. Amna piro chwasse version. Amna piro chwasse. Lo. Maja khai hai. Huh? देख्ने रहेछ नि खाना सबै देखिरहेछ ल अहिले हामीसम्म खोला खर्क र हामी हिजो चाहिँ यो सैलुङ च्याङ्बा होमस्टेमा गएर बसेका थियौँ है र बाइकको हालत देख्न सक्नुहुन्छ हिलोले पुरा तस नस भएको छ गुड मर्निङ साथीहरू के छ खबर र फाइनल्ली अहिले हामी सैलुङमा आइपुगिसक्यौँ देख्न सक्नुहुन्छ भ्यू यस्तो बवाल देखेको छ सनराइज त्यहाँबाट खतरा देखिरहेको छ है तपाईँले देखिरहनु भएको होला सनराइज अहिले चाहिँ दामी दामी हावा चलिरहेको छ है यता र मेरो आवाज पनि बसिरहेको होला सायद र हामी 168 किलोमिटर हिजो राइड गरेछौँ र अरू के बताउनुपर्छ र अहिले बिहान 6 बजीतिर मासतिर सैलुङको डाँडातिर हिँडेका थियौँ अहिले कति बजी होला हेर्दै पर्छ टाइम कति भयो एलेक्स आयो एलेक्स एलेक्स कहाँ भयो एलेक्स त एलेक्स पारिछ म यसपट्टि यहाँबाट बाटो सक्छ फाइनल्ली साथीहरू मैले एलेक्सलाई भेटेँ एलेक्स कहाँ याद थियो यार म उहाँ एक्लै हरे गाइड नै छैन त पुरै रुन साथीहरू है अहिले चाहिँ म यता पक्क लगाएर चढ्दैछु टावर टावरबाट हाम्रो सिन यस्तो देखिरहेको छ ल हेर्नुहोस् त बाबा क्रेजी छ क्रेजी सिन आमा सही हो ड्रोन पाइलट हुन्छ
साथीहरू है, र हामी अहिले सैलुङ आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँको भ्यू एकदमै बवाल छ होइन, तपाईँहरूले देखिरहनु भएको होला। म तपाईँहरूलाई यता सिनेमेटिक सटहरू सबै तपाईँहरूलाई देखाउने छु, र हाम्रो पछाडि हिमाल मजाले देखिरहेको छ दामी। तर मौसम पनि ठ्याक्कै खुल्यो क्या आज चाहिँ, हाम्रो रातभरि पानी परेको थियो अनि त्यसपछि पानी आज पनि पानी पर्ला जस्तो लागेको थियो हामीलाई, तर पानी चाहिँ परेन, मौसम खुल्यो जस हाम्रो लागि भनेर भगवान्ले एकदमै हिजोदेखि हाम्रो लागि फेभर गरिरहनु भएको छ होइन। हामी लास्ट स्ट्रगल गरेका छौँ यहाँ आउनलाई है, अनि त्यही हो अब इन्जोय गर्नु होला यहाँको भ्यूहरू सटहरू। एलेक्सले खिचेको छ, एले एसटी मगरले होइन, एसडी एमजिआर छ युट्युबमा, अनि उहाँलाई पनि फलो गरिदिनु होला, उहाँले ड्रोन सटहरू खतरा खतरा लिनु भएको छ। ल साथीहरू है, आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। के ढुङ्गा, बाघ ढुङ्गा, बाघ जस्तो देखिन्छ? म त अहिले गाई जस्तो देखिनँ, एलेक्सले गाई जस्तो देखेर बस्छ, नन्दी जस्तो देखिएन क्या मुनिबाट। बाघ चाहिँ कुन एङ्गलमा देख्दो रहेछ एकछिन हेर्छु ल। बाघको नन्दी त देखिन्छ नि, हेर न, नन्दी जस्तो देखिँदैन नन्दी बस्छ। म त भ्यागु दास देखिरहेको छु। यो ट्रिपको बजेटको कुरा गर्नुपर्दा चाहिँ एकदमै लो बजेटमा हामी गएको हो होइन, लगभग लगभग हामीलाई धेरै खर्च भएन, लगभग लगभग 3,065 रुपियाँ भएको थियो ट्रिपको टोटल बजेट, अनि एक्सपेन्सेस भनौँ न त्यसमा 1,000 रुपियाँको पेट्रोल भयो है, अनि एसपीले माइलेज खतरा दिन्छ नि त, त्यही भएर हामीलाई 1,000 रुपियाँको तेलले इनफ भयो। अनि त्यसपछि बसेर खाएको दुई साग खाएको हाम्रो चाहिँ 1,600 भएको थियो, अनि त्यसमा अनि 1,626 भयो, अनि त्यसपछि हामीले अब आउँदा जाँदा आउँदा जाँदाको अब खाजाको एक्सपेन्स चाहिँ जोडौँ त्यसमा, गरेर टोटल भनेको 3,065 भएको थियो होइन, त्यसमा अब डिभाइडेड बाई दुईजनाकोले भाग लाउँदाखेरि भयो 1,500, लगभग लगभग 1,500 हाम्रो यो ट्रिप कम्प्लिट भयो है। र यति नै हो आज सैलुङको भिडियो चाहिँ, यति नै हुनेछ है। त्यही अब यो भिडियो मन परेमा अनि यस्तै कन्टेन्ट हेर्नु पऱ्यो भने चाहिँ यो च्यानललाई यसो सेयर गरेर सब्सक्राइब गर्न लाउनु होला आफ्नो साथीहरूलाई भन्दै, आजको लागि यो भिडियोको लागि बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ नेपाल मोटोको भिडियोहरू है। किप लभिङ, किप सपोर्टिङ, जय नेपाल।